देशभरका लघुवित्त संस्थाहरूबाट पीडितहरूको सङ्गठन लघुवित्त विरुद्ध सङ्घर्ष समितिले बुटवलबाट आन्दोलन गर्ने चेतावनी दिएका छन् बुटवलमा भएको लघुवित्त ऋणीहरूको भेला आन्दोलन थाल्ने चेतावनी दिएका हुन् लघुवित्तहरूले मनपरी ब्याज लिएर ठगी गरेको भन्दै सङ्गठित भएका लघुवित्त पीडितहरूले लामो समयदेखि सङ्घर्ष गर्दै आएका छन् लघुवित्त पीडित सङ्घर्ष समितिले ऋण मिना हुनुपर्ने गरिब किसानलाई नि शुल्क ऋण प्रदान गर्नुपर्ने आवश्यकता र क्षमताको आधारमा काम र दामको व्यवस्था हुनुपर्ने समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने लगायतका माग राखेका छन् समितिका अध्यक्ष मणिराम ज्ञान मागको सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन् लघविध कम्पनीहरूले भने केही व्यक्तिहरूले ऋण नतिर्ने नियतले हल्ला गरेको बताउँदै आएका छन्